करिब 15 लाख दैनिक आवत जावत गर्ने काठमाडौँ महानगरभित्र 30 वटा मात्र सार्वजनिक शौचालय सञ्चालनमा छ। सार्वजनिक प्रयोगका लागि पर्याप्त शौचालय नहुँदा दिसा पिसाब च्यापेर हिँड्न बाध्य रहेको सर्वसाधारण बताउँछन्। छैन, खोज्नै पर्छ, किन एउटा यहाँ छ एउटा ओटा छ, त्यो जाँदाखेरि मान्छेले आपत बढिसकेको हुन्छ, मलहरूमा खोज्न जानुपर्ने हुन्छ होइन। त्यही भएर अब त्यस्तो ठाउँहरूमा सार्वजनिक ठाउँहरूमा पनि बनाइदिनु पर्दाखेरि राम्रो हुन्छ। पिसाब च्यापेपछि हुने मानसिक तनाव त छँदैछ। पिसाब च्याप्दा मूत्र नलीको संक्रमणदेखि मृगौला सम्बन्धी जटिल रोग लाग्न सक्छ। बारम्बार पिसाबको संक्रमण हुने, त्यसपछि के अरे पिसाब थैलीमा फोकाहरू हामी डायबेटिकुलम भन्छौँ त्यो बन्ने, अनि त्यसपछि पिसाब थैलीमा ढुङ्गा बन्ने, र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कोही प्रतिशत मानिसहरूमा चाहिँ पिसाब थैलीबाट पिसाब नलीमा किडनीबाट जुन पिसाब थैलीमा आउँछ पिसाब त्यो नलीमा पिसाब फेरि फिर्ता गएर पिसाब के अरे मृगौलाको संक्रमण समेत पनि हुनसक्छ। पिसाब शरीरको सामान्य प्रक्रिया हो। पिसाबका माध्यमबाट शरीरका लागि अनावश्यक तत्त्वहरू बाहिर निस्कन्छन्। पिसाब लागेपछि 1-2 मिनटभित्र फ्याँक्नुपर्छ। जति बढी समय पिसाब रोकेर राख्यो पिसाब थैलीमा उति बढी ब्याक्टेरिया विकसित हुन्छ। यदि पिसाब लागेको 3-4 मिनटसम्म पनि खाली गरिएन भने पिसाबको टक्सिन तत्त्व मृगौलामा फर्कन्छ। यसले मृगौलामा पत्थरी हुन सक्छ किनकि पिसाबमा युरिया र अमिनो एसिड जस्ता हानिकारक तत्त्व हुन्छन्। नेपालमा सार्वजनिक शौचालय पर्याप्त नहुँदा पिसाब रोकेर हिँड्नेको जमात ठुलो छ। यसै कारण युरिनरी ट्र्याक्ट इन्फेक्सन, मूत्रनलीको संक्रमण र मृगौला रोगीको संख्या बढेको विज्ञहरू बताउँछन्। सहरी क्षेत्रमा सार्वजनिक शौचालय पर्याप्त नहुँदा आम नागरिकले दैनिक रूपमा खेपेको शास्ति त छँदैछ, यसले नागरिकलाई अस्वस्थ पनि बनाउँदै लगेको छ। बेला बेलामा सरकारले सार्वजनिक शौचालयको योजनाहरू ल्याउने गरेको भए पनि ती कार्यान्वयन भएका छैनन्।